हिंदू नारी को महान पर्व हरितालिका तीज को रौनक, देशभर का शिवालय में भक्तजन को भीड़। पशुपतिनाथ मंदिर का चारेवटा ढोका खुला, पशुपति क्षेत्र में चारेवटा सुरक्षा निकाय का समन्वय में सुरक्षा व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोष द्वारा जानकारी। सुरक्षा को लागि पशुपतिनाथ मंदिर में 2966 प्रहरी परिचालन, ड्रोनबाट निरीक्षण। तीज को अवसर में भएको नाचगान में युवाहरूबीच झगड़ा हुँदा पाल्पा में एकजना युवा को हत्या, हत्या होने में तीनऊ गाउँपालिका दुई दोभान घोड़ेबास का 24 वर्षीय सुनील खत्री को हत्या भएको जिला प्रहरी कार्यालय पाल्पा द्वारा जानकारी। हत्या को आरोप में चारजना युवा प्रहरी नियंत्रण में, घटना कथा अनुसंधान हुँदै। आश्विन संक्रांति का दिन आफ्ना सवारी साधन, कल कारखाना में प्रयोग गरिने धातुजन्य उपकरण औजार आदि को पूजा करी विश्वकर्मा दिवस मनाइदै। समुद्र मन्थनबाट निस्किएका मानिने विश्वकर्माले नै देवताका हात हतियार बनाएको विश्वासका साथ यो पर्व मनाउने प्रचलन, विवाह यज्ञ गृह प्रवेश आदि कार्यमा पनि विश्वकर्माको पूजा आराधना गर्ने प्रचलन। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। संयुक्त राष्ट्रसंघको 78औं महासभामा सहभागी हुन आइतबार न्यूयोर्क पुगेका प्रधानमन्त्री प्रचण्डले पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गरिने जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता, न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। महासचिव गुटेरेस र प्रधानमन्त्री प्रचण्ड बीच नेपालको शान्ति प्रक्रिया, शान्ति स्थापना, जलवायु परिवर्तन, एसडीजी, एलडीसी र विकास, वित्त पोषण लगायतका विभिन्न विषयमा छलफल। नाबालिका बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई सोमबार पनि स्थगित, जिल्ला अदालत काठमाडौँका केही न्यायाधीश बढुवा भएर जान लागेको, केहीको सर्वा भएको र केही तीजको कारण विधामा रहेकाले सुनवाई स्थगित भएको जानकारी। तीज पर्वमा देखिने भड्किलोपन र खर्चिलोपनले चाडपर्वको मौलिक सौन्दर्यलाई फिक्का बनाउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। हरितालिका तीजको अवसरमा शुभकामना सन्देश दिँदै भण्डारीले चाडपर्वहरूसँग गाँसिएका धार्मिक र सांस्कृतिक पक्षको समय अनुकूल जगेर्ना गर्ने तथा विकृति र विसङ्गति न्यून गर्न सबैले क्रियाशील रहनुपर्नेमा जोड। नेपाली महिलाहरूको विशेष पर्व हरितालिका तीजका अवसरमा सम्पूर्णमा सुख शान्ति र समृद्धिका लागि नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले दिए शुभकामना। आफ्नो देश अनेक धर्म, अनेक संस्कृति र अनेक पर्वले समृद्ध रहेको उल्लेख गर्दै यी पर्व हाम्रा पहिचान र गौरव भएको उल्लेख। आन्दोलनरत चिकित्सक संघ र सरकारबीच 6 बजे सहमति भएसँगै देशभरका स्वास्थ्य संस्थामा उपचार सेवा सुरु। सरकारले चिकित्सकलाई हातपात गर्नेलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार कारवाही अघि बढाउने र प्रतिबद्धता जनाएको नेपाल चिकित्सक संघद्वारा जानकारी। व्यवस्था बदलिए पनि महिलाको अवस्था नबदलिएको नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर डिला समरोलाको भनाई। महिला सशक्तिकरणका निम्ति महिलालाई शिक्षा, रोजगारी, उद्यम, स्वास्थ्यसँग जोड्नुपर्नेमा माग। तोलामा 200 रुपियाँले बढ्यो सुनको मूल्य, छापावाला सुन प्रतितोला 1,12,500 रुपियाँ र तेजाबी सुनको मूल्य प्रतितोला 1,11,950 रुपियाँ निर्धारण। चाँदीको मूल्य 5 रुपियाँले बढेर प्रतितोला 1,405 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घद्वारा जानकारी। इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनलको एभर्टनमाथि सङ्घर्षपूर्ण जित हासिल गर्दा चेल्सीले भने आफ्नो निराश सुरुवातलाई कायम राख्दै बोर्नेमाउथसँग गोलरहित बराबरीमा रोकियो। यो सिजन एभर्टनको खराब लय जारी, 5 खेलबाट 1 अङ्क मात्रै हासिल। र एक गोलले पछि परेको स्थिति उल्टाउँदै रियल म्याड्रिडले रियल सोसिडाडलाई 2-1 गोल अन्तरले पराजित गरेपछि सिजनमा 100% नतिजा राखेर रियल स्पेनिस लालिगाको शीर्ष स्थानमा उक्लियो। अन्य खेलमा गेटाफेले ओसासुनालाई 3-2 गोल अन्तरले पराजित गर्दा भिल्लारियालले अल्मेरियालाई 2-1 तथा सेभियाले लास पालामासलाई 1-0 गोल अन्तरले पराजित।